अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यदिल अंबिया'i वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन व बअद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम वमा खलक़तुल जिन्न वल इंसा इल्ला लियअबुदून। आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, प्रिय श्रोताहरू, आज म तपाईहरूको सामुन्ने तौहीद अर्थात अकेश्वरवादको महत्व र महानता बारेमा केही भन्न चाहन्छु। सबभन्दा प्रथम हामीले तौहीदको अकेश्वरवादको अर्थ बुझ्नु पर्यो। तौहीदको अर्थ यो अरबिक शब्द हो जसको अर्थ हो कुनै वस्तुलाई एक जान्नु, एक मान्नु। अनि इस्लामिक अर्थ हो अल्लाहलाई उसका सबै कामहरूमा, उसका सबै पूजाहरूमा र उसका नाम गुण विशेषताहरूमा एक्लै जान्नु, एक्लै मान्नु। प्रिय श्रोताहरू, तौहीदको वा अकेश्वरवादको तीन प्रकार हुन्छ। पहिलो प्रकार हो तौहीदुर रुबुबिया अर्थात अल्लाहलाई उसका सबै कार्यहरूमा जस्तै जीवन दिनु, मार्नु, यसै गरी जीविका दिनु म एक्लै जान्नु, उस बाहेक कसैलाई सहभागी नगरौँ। दोस्रो प्रकार हो तौहीदुल उलूहिया अर्थात अल्लाहलाई पूजाका सबै प्रकारहरूमा नमाज, निहुर्नु, ढोग गर्नु, काबाको परिक्रमा गर्नु, बलिदान दिनु र आदि सबै प्रकारका पूजाहरूमा अल्लाहलाई एक्लै मान्नु, उसँग कसैलाई साझी नठहराउनु। तीसरो प्रकार हो तौहीदुल अस्मा'i व सिफात अर्थात अल्लाहलाई उसका नाम, गुण र विशेषताहरूमा एक्लै जान्नु, उसलाई उसँग उसको नाम र विशेषतामा कसैलाई साझी नगर्नु। प्रिय दाजुभाइहरू, इस्लाममा कुरान र अहादिसहरूमा तौहीद र एकेश्वरवादको धेरै महानता र महत्त्वहरू आएका छन्। ती मध्येहरू म केही तपाईको सामुन्ने राख्न चाहन्छु। ती मध्ये एउटा यो हो कि अल्लाहले सबै मानिसहरूलाई आफ्नो पूजा र उपासनाको लागि, यही तौहीदको लागि, यही अकेश्वरवादको लागि जन्म दिनुभएको छ। जस्तो कि अल्लाहले भन्नुभएको छ वमा खलक़तुल जिन्न वल इंसा इल्ला लियअबुदून अर्थात मैले दानव र मानव जातिलाई मात्र आफ्नो पूजा र उपासनाको लागि जन्म दिएको छु। यसै गरी यही तौहीद, यही एकेश्वरवाद नै प्रकृति हो जसमाथि अल्लाहले सबै सृष्टिलाई सृष्टा गर्नुभएको छ। अल्लाहले भन्नुहुन्छ फित्रतल्लाहि अल्लती फतरन्नास अलैहा ला तब्दील लिखल्क़िल्लाह। यही नै त्यो प्रकृति हो जसमाथि अल्लाहले सबै सृष्टिलाई जन्माएको छ र अल्लाहको सृष्टिमा कुनै परिवर्तन हुने छैन। यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कुल्लु मौलूदिन युलदु अलल फित्रह फअबवाहु युहव्विदानिही औ युनस्सिरानिही औ युमज्जिसानिही कि प्रत्येक बच्चा, प्रत्येक बालक यही अकेश्वरवादमा नै जन्मिन्छ, तर वहाँको आमा बुवाले वहाँलाई यहुदी बनाइहाल्छन्, क्रिस्चियन बनाइहाल्छन् वा मूर्ति पूजक बनाइहाल्छन्। यसै गरी तौहीदको कारण नै अल्लाहले सन्देशवाहकहरू यो संसारमा पठाए मार्गदर्शनको लागि। अल्लाहले भन्नुहुन्छ वलक़द बअस्ना फी कुल्लि उम्मतिन रसूला अन इअ्बुदुल्लाह वज्तनिबुत तागुत। मैले प्रत्येक समुदायमा एउटा सन्देशवाहक, एउटा सन्देशटा पठाए यो सन्देश दिनको लागि
कि हे मानव जातिहरू, हे दानव जातिहरू, तिमी मात्र एक अल्लाहको पूजा गर र उस बाहेक कसैको पूजा नगर। यसै गरी अल्लाहले मात्र एकेश्वरवादको लागि, उसको प्रचारको लागि ग्रन्थहरू अवतरित गर्नुभयो। जस्तो कि अल्लाहले भन्नुहुन्छ, अलिफ लाम र किताबुन उहकिमत आयातुह सुम्मा फुस्सिलत मिन लदुन हकीमिन खबीर अल्ला तअबुदु इल्लल्लाह इन्नी लकुम मिन्हु नज़ीरुन व बशीर। कि यो ग्रन्थ, इसका आयातहरू सुदृढ गरिएका छन् अनि त्यो अल्लाह जुन कि परम ज्ञाता हो र तत्त्वदर्शीय हो, उहाँबाट यसको सुविस्तार गर्नुभएको छ। के को लागि? कि अल्लाह बाहेक कसैलाई पूजा नगर। प्रिय श्रोताहरू, तौहीदको लागि, एकेश्वरवादको लागि नै अल्लाहले जिहाद र युद्धलाई वैध गर्नुभयो। जस्तो कि अल्लाहका रसूल, अल्लाहको सन्देशा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, उमिरत अन उकातिल अन्नास हत्ता यशहदु अल्ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदर रसूलुल्लाह। अल्लाह तर्फबाट मलाई आदेश आएको छ कि म सबै मानिसहरूसँग युद्ध गरौँ, यहाँसम्म कि उनीहरूले यो गवाही दिनु कि अल्लाह बाहेक कोही सत्य पूज्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देशवाहक हुन्। यो तौहीद अल्लाहको सहायता, अल्लाहको सहयोग, अल्लाहको समर्थन पाउनको लागि नै शर्त हो। किनकि अल्लाहले भन्नुहुन्छ, अल्लज़ीना इन्ना लनन्सुरु रुसुलना वल्लज़ीना आमनु फिल हयातिद दुनिया व यौम यक़ूमुल अशहाद। कि वास्तवमा हामी आफ्नो सन्देशवाहकहरूलाई र आस्थावानहरूलाई यो संसारिक जीवनमा र महाप्रलयको दिनमा समर्थन गर्छौँ, उहाँको सहायता गर्छौँ। यो संसार र महाप्रलयको दिन सुख शान्ति अनि रक्षा पाउनको लागि, यसै गरी सुनिर्देशन पाउनको लागि यो एकेश्वरवाद नै शर्त हो, अत्यन्त जरुरी हो। अल्लाहले भन्नुहुन्छ, अल्लज़ीना आमनु वलम यल्बिसु ईमानहुम बिजुल्म उलाइका लहुमुल अम्न व हुम मुहतदून। कि जुन मान्छेहरू अल्लाहमाथि विश्वास गरे अनि आफ्नो विश्वासमा जुल्म अर्थात् शिर्क, बहुदेववादलाई नमिसाए, उनीहरूको लागि नै यो संसारमा र महाप्रलयको दिनमा सुख शान्ति छ अनि सुनिर्देशन छ। अल्लाहले भन्नुहुन्छ, इन्न शिर्क लजुल्मुन अज़ीम। जुल्म, महा अत्याचार, महा अन्याय बहुदेववाद नहीं हो। यसै गरी हाम्रा सबै पूजाहरू, सबै कर्महरू स्वीकृत हुनको लागि तौहीद, एकेश्वरवाद शर्त हो। जबसम्म हामी भित्र तौहीद, एकेश्वरवाद पाउँदैन, हाम्रो कुनै कर्म स्वीकृत हुँदैन। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, अना हदीस कुदसी हो, अना अगना शुरकाए अनि शिर्क मन अमिला अमलन अशरक फीहि मइया गैरी तरक्तुहु व शिर्कहु। अल्लाहले यो हदीसमा भन्नुहुन्छ कि जसले कुनै यस्तो कर्म गर्छ जसमा मसँग कसै अरूलाई सहभागी गर्छ, मलाई उसको कर्म र उसको बहुदेववादको कुनै आवश्यकता छैन। अनि अल्लाहले भन्नुहुन्छ, कुल इन्नमा अना बशरुम मिथलुकुम युहा इलै अन्नमा इलाहुकुम इलाहु वाहिद फमन कान यर्जु लिक़ाअ रब्बिह फलयअमल अमलन सालिहा वला युश्रिक बिइबादति रब्बिह अहदा। हे नबी, भनिदिनुहोस् कि म तिमी जस्तै एउटा मनुष्य हुँ। अल्लाहले मलाई संकेत गर्छ कि तिम्रो पूज्य एक्लै नै हो अनि जसले महाप्रलयको दिन अल्लाहसित भेट्ने आशा राख्छ भन्ने उसले सत्कर्म गर्नुहोस् र अल्लाहसँग कसैलाई उसको पूजामा सहभागी नगरोस्। यसै गरी मेरो भाइहरू,
तौहीद अल्लाह को मानिसहरूमाथि पहिलो अधिकार हो। अल्लाह को संदेशटा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मुआजसित भन्नुभयो, अतदरी मा हक़ुल्लाहि अलल इबाद, कि हे मुआज, के तपाईलाई थाहा छ कि अल्लाहको अधिकार उसका भक्तहरूमाथि के हो? मुआजले भन्नुभयो, अल्लाह र उसका रसूल राम्ररी जान्छन्। अल्लाहको संदेशटाले भन्नुभयो, अन याअबुदुल्लाह वला युश्रिकु बिही शैया, अल्लाहको अधिकार यो हो कि मात्र उसैको पूजा गरून् र उसको पूजामा कसैलाई सहभागी नगरून्। प्रिय भाइहरू, यो तौहीद स्वर्गमा जाने र नरकबाट बच्ने महत्त्वपूर्ण कारण हो। हाम्रो मृत्यु, हाम्रो निधन यस अवस्थामा हुन्छ कि हामीले अल्लाहसित कसैलाई सहभागी गरेका छौँ, अल्लाहसँग अरू कसैको पूजा गरेका छौँ भने अल्लाहले हामीलाई कदापि माफ गर्दैन र हामी नरकमा जान्छौँ। यदि हाम्रो मृत्यु तौहीदमाथि हुन्छ, एकेश्वरवादमाथि हुन्छ भने अल्लाहले हामीलाई स्वर्गमा लैजान्छ। अनि अल्लाहले भन्नुहुन्छ, इन्नहु मन युश्रिक बिल्लाह फक़द हर्रमल्लाहु अलैहिल जन्नह व मअवाहु अन्नार, कि जसले अल्लाहसँग कसैलाई सहभागी गर्नुहुन्छ अल्लाहले उसमाथि स्वर्गलाई हराम गरिदिन्छ, अवैध गरिदिन्छ अनि उसको ठेगाना नरक हुन्छ। अनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसको मृत्यु यस अवस्थामा भयो कि उसले अल्लाहसँग कसैलाई सहभागी गर्नुभएको छैन, अर्थात् एकेश्वरवादमाथि उसको मृत्यु भएको छ भने अल्लाहले उसलाई स्वर्गमा हाल्छ, नरकबाट बचाउँछ। यो तौहीदले मान्छेलाई सदा सर्वदाको लागि स्वर्गमा राख्ने कारण हो। जसले स्वर्गमा गयो फेरि उसले स्वर्गबाट निस्कने होइन। अल्लाहसित प्रार्थना छ, अल्लाहसित म दुआ गर्छु कि अल्लाहले हामी सबै दाजुभाइ र सबै मुसलमानहरूलाई यो एकेश्वरवादमाथि, यो तौहीदमाथि जबसम्म हामी यो संसारमा जीवित रहौँ उसमाथि कायम राखोस् अनि हाम्रो मृत्यु, हाम्रो निधन तौहीदमाथि गरोस्। आमीन व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।